विशेषको पर्खाइमा बसिराख्नुभएका यहाँहरू सम्पूर्ण श्रोता अनि दर्शकहरूमा स्वागत छ। प्राविधिक मित्र रेखा चौधरीसँगै म कार्यक्रम प्रस्तुता कार्यक्रम सञ्चालक खकेन्द्र जैसीको तर्फबाट। आदरणीय श्रोता अनि दर्शकहरू, तपाईले कार्यक्रम सुनौलो विशेष कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसैगरी अल नेपाल एफएम रेडियो digitalnepal.com एप, सुनौलो एफएम को आफ्नै एप छ। हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ तपाईले हामीलाई सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज को फेसबुक पेज मार्फत विश्वभरबाट आम दर्शकहरूले हामीलाई हेरिराख्नु भएको छ भने हाम्रो युट्युब च्यानल सुनौलो टिभी मार्फत पनि तपाईले चाहेको बेला जतिसुकै बेलामा पनि प्रत्यक्ष हिसाबमा हाम्रो कुराकानीलाई हेर्न अनि सुन्न सक्नुहुनेछ। आजको कार्यक्रम सुनौलो विशेषमा हामी विशेष गरी गौरीगंगा नगरपालिकामा पछिल्लो समयमा जनप्रतिनिधि आएको 3 वर्ष बितिसकेको छ। जनतामा एक किसिमको आक्रोश छ कि जनप्रतिनिधिले जनअपेक्षा अनुसार काम गर्न सकेनन्। हिजोको दिनमा चुनाव लड्दै गर्दा अनेक किसिमका आश्वासन र प्रतिबद्धता व्यक्त गर्ने जनप्रतिनिधिले अहिलेको अवस्थामा किन जनअपेक्षा अनुसार काम गर्न सकेनन्? नेपाली कांग्रेसले भर्खरै मात्रै केही दिन पहिले पत्रकार सम्मेलन गरेर आरोप लगाएको छ कि गौरीगंगा नगरपालिकामा विकास निर्माण र कोरोनाको नाममा व्यापक हिसाबमा भ्रष्टाचार र अनियमितता मौलाएको छ र गौरीगंगा नगरपालिका साँच्चीकै भन्ने हो भने भ्रष्टाचार गर्ने अखाडा बनेको छ भन्ने कांग्रेसको आरोप रहेको छ। यस विषयमा केन्द्रित रहेर हामी आज कुराकानी गर्न गइरहेका छौं। हामीसँग कुराकानीको लागि गौरीगंगा नगरपालिकाका प्रवक्ता तथा गौरीगंगा नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष नरेन्द्र शाह कार्यक्रम सुनौलो विशेषमा कुराकानीको लागि हुनुहुन्छ। सबैजनाले यो भिडियोलाई शेयर गरिदिनु होला, यो आग्रह गर्दै उहाँलाई हामी कार्यक्रम सुनौलो विशेषमा स्वागत गर्छौं। नरेन्द्र शाह जी, यहाँलाई स्वागत छ कार्यक्रम सुनौलो विशेषमा। हस्, धन्यवाद। तपाई गौरीगंगा नगरपालिका वडा नम्बर 3 को वडा अध्यक्ष हुनुहुन्छ, त्यसैगरी नगरपालिकाको प्रवक्ता पनि हुनुहुन्छ। खासमा नेपाली कांग्रेसले एउटा प्रतिवेदन सार्वजनिक गरेको छ कि गौरीगंगा नगरपालिका भ्रष्टाचार गर्ने अखडा बन्यो। जनप्रतिनिधिहरू रातारात कसरी मालामाल हुन सकिन्छ, कसरी पैसा कुम्ल्याउने भन्नेतर्फ लागे, जनताको काम गर्न सकेनन् भन्ने नेपाली कांग्रेसको आरोप रहेको छ। नेपाली कांग्रेसको आरोपमा सत्यता छ? धन्यवाद तपाईलाई। अब यो मैले पनि कता चाहिँ फेसबुकमा यो सम्मेलन ल्याजुरुप देखेको थिएँ है। अब नेपाली कांग्रेसको आरोपमा कति सत्यता छ कति छैन भन्ने, जुन वडामा भ्रष्टाचार भएको छ हामीसँग प्रमाण छ भनेका छन् है नेपाली कांग्रेसका नेताहरूले भनेका छन्। नेपाली कांग्रेसबाट मेयर लडेको दिनेश राज जोशीले मसँग भन्नुभएको छ, खड्गजी कांग्रेससँग प्रमाण छ, हामी हावादारी कुरा गर्दैनौँ, हामीसँग सत्यता छ। ल मलाई भन्न दिनुस्। धेरै वडामा भ्रष्टाचार छ, वडा अध्यक्षहरू पैसा कमाउने काममा छन्, मैले भन्न जनताको काम गर्न सकेनन् भनेर उहाँहरूले भन्नुभएको छ। मैले भन्न चाहेको कुरा सुन्नुहोस्, म त्यसको उत्तर दिँदैछु। भ्रष्टाचार जुन वडामा भएको छ, कुन वडामा भ्रष्टाचार भएको छ त? सबै वडामा भ्रष्टाचार छ उहाँहरुको म भन्नुभएको छ। भन्दैछु त्यो विषयमा हैन। भ्रष्टाचारीका हामी पनि भ्रष्टाचारी विरुद्ध सुन्ने ताममा ल्याउन हामी कोसिस गरिरहेका छौँ। भ्रष्टाचारका पक्ष पोषण गर्ने मान्छे हामी होइनौँ। अनि भ्रष्टाचार कसरी त्यस कारण कुन वडामा 3 वडामा कुन वडामा कसरी भ्रष्टाचार भयो, कुन ठाउँमा भयो, कुन योजनामा भयो, कुन क्वारेन्टाइनमा भयो हैन, र कुन आइसोलेसनमा भयो, कोरोनाको नाममा पनि यो पुरा प्रश्न स्वाप हार्ने धन्दा चलाउनु पर्यो गौरीगंगा नगरपालिका। पुरा प्रश्न उहाँले राख्नुपर्छ। कसैले मुखले भ्रष्टाचार भयो भनेर हुन्छ? प्रतिवेदन उहाँहरूले सार्वजनिक गर्नुभएको छ। त्यो प्रतिवेदन सार्वजनिक प्रुफ हैन, प्रुफ दिनु पर्यो उहाँहरूले कुन ठाउँमा भ्रष्टाचार भएको छ। त्यसो कांग्रेसले जनप्रतिनिधिको चरित्र हत्या गर्ने काम गर्यो त्यसो हो। किनभने भ्रष्टाचार हामी पनि भ्रष्टाचार विरोधी हौँ, हामी पनि भ्रष्टाचारको विरोध गर्छौँ। उहाँहरूले यो ठाउँमा, यो योजनामा, यो क्वारेन्टाइनमा, यो आइसोलेसनमा भ्रष्टाचार भयो, यो सामान खरिद्दा भ्रष्टाचार भयो भनेर प्रश्न दिनु परेन? एउटा पत्रकार सम्मेलन गरेर एउटा रिपोर्ट लेखेर दिएकै आधारमा भ्रष्टाचार गरेको मानिन्छ र? तर उहाँहरूले पत्रकार सम्मेलनमा भन्नुभएको छ कि प्रतिवेदनले सबै कुरा बोल्छ। हामी प्रत्येक सम्मेलन पत्रकार सम्मेलनमा आओस्, प्रत्येक ठाउँमा आओस्, हामी फेस गर्न तयार छौँ। कर्मचारीबाट भएको भ्रष्टाचार भए पनि, जनप्रतिनिधिबाट भएको भ्रष्टाचार भए पनि कुन ठाउँमा प्रश्न देखाइदिनुहोस् उहाँहरूले। हामीले यदि जनप्रतिनिधिले
भ्रष्टाचार गर्नुभयो भनेपछि अब नैतिकताको आधारमा हैन तपाईहरु सुन्नुहोस् मेरो त्यो कुरा कसैले एउटा पत्रकार सम्मेलन गरेर मुखले भनेर हुँदैन भ्रष्टाचार गरेको उहाँहरूले प्रमाणित गर्नुहोस् कुन वडामा भ्रष्टाचार भएको छ हामी राजीनामा दिन तयार छौँ हामी भ्रष्टाचारका विरोधी हौँ भ्रष्टाचार निर्मूल गर्न हामी आएका हौँ भ्रष्टाचारलाई बढावा दिन हामी आएका हैनौँ त्यसकारण उहाँहरूले प्रष्ट रूपले उहाँहरूले आधार तयार पार्नुहोस् उहाँले प्रमाण दिनुहोस् हामी भ्रष्टाचार गरेर पदमा बस्न चाहँदैनौँ तर कांग्रेसले भनेको छ हामीसँग सबै प्रमाणहरू छन् हामी उहाँसँग प्रमाण भए नगरपालिका छ प्रदेश छ अनि समन्वय कमिटी छ अर्को धेरै निकायहरू छन् अख्तियार छ सबै ठाउँमा गएर उहाँहरूले त्यो प्रमाण लिएर जानुहोस् हामी भोलि राजीनामा गर्न तयार छौँ जुनसुकै सजाय पनि भुक्तन हामी तयार छौँ तर कसैले पत्रकार सम्मेलन कसैको चाहिँ कसैको चरित्र हत्या गर्ने हत्या मात्र हो वास्तविकता चाहिँ होइन जनतालाई रणगुल्लमा पारेर कोरोनाको आतंक फैलाएर गौरीगङ्गा नगरपालिकामा जनप्रतिनिधिले लाखौं लाख रुपियाँ झम पारेका छन् भनेर कांग्रेसका नेताहरूले मसँग भनेको छ म पुनश्च तपाईले त्यही कुरा दोहोर्याउँदै छु किनभने यो कोरोनाको नाटक गरेर कोरोनाको नाटक होइन क्वारेन्टाइनमा मान्छे हो अनि लाखौं लाख रुपियाँको पीसीआर आयो चाहिँ औषधि आयो त्यो के नाटक हो होइन हो बरु उहाँहरूले जुन सम्बन्धित निकाय स्वास्थ्य इकाइ के छन् हेरेर कुन ठाउँमा के कति भ्रष्टाचार भएको छ अवैध रूपले आएको छ या वैध रूपले काम भएको छ उहाँहरूले आउन सक्नुहुन्छ नि एउटा पत्रकार सम्मेलन गरेर त्यो स्वास्थ्य अध्ययन र उहाँहरूसँग प्रुफ भयो त म बारम्बार यो कुरा दोहोऱ्याइरहेको बारम्बार म कुरा भनिरहेको छु प्रुफ छ भने आउने अगाडि फेस गर्ने होइन भने कसैको चरित्र हत्या गर्ने किसिमले बोल्न ठिक हुँदैन तर तपाईहरुले कुरा एउटा गर्ने काम अर्को गर्ने हैन थाहा छैन हामीले सकेसम्म जे कुरा गरेको छौं त्यो कुरा अनुसार हामी भन्ने तर आफै पैसा कमाउने धन्दामा लाग्ने पैसा कमाउने धन्दामा पैसा माग्ने विषयमा भन्दै छु म कसैले पैसा मागेको छ त्यो प्रुफ आउनु पर्यो 25% पनि काम गर्नु भएको छैन रे तपाईहरुले कुल बजेटको 25% पनि काम गर्नु भएको छैन अब अनि पैसा कहाँ गयो 75% कसले खायो त्यो कुरा त तपाई यहाँको एउटा फेमस यो वर्ष तपाईहरु ग्रामीण हाल्नुहुन्छ अर्को वर्ष खाल्दै खाल्दा पर्छ पैसा कहाँ गयो अब त्यो यो के रे जनप्रतिनिधिले गरेको चाहिँ भ्रष्टाचार होइन नि त त्यो त्यहाँ भ्रष्टाचार हो खाल्डो चाहिँ खाल्डो पर्ला पिच होला पिच उम्किएला त्यो त प्राविधिक पाटो भयो त्यो प्राविधिक पाटोमा पनि जनप्रतिनिधिहरू जोड्ने त्यसमा सबैको सेटिङ हुन्छ हुँदैन सबको सेटिङ हुँदैन सेटिङ हुँदैन यो के रे सुन्ने मान्छे भन्ने मान्छे कल्पना गर्ने मान्छेले जे भने पनि वास्तविकता के छ भनेर नगरपालिका सबैको हो नि नगरपालिकाका प्रत्येक शाखामा जाउँ प्रत्येक शाखामा के भइरहेछ अनि कहाँबाट के काम भएको छ कति सेटिङ हुँदो रहेछ सबै जनताको बुझ्ने अधिकार छ गौरीगङ्गा नगरपालिकालाई आउनु हुन्छ भने उहाँ आउनुहोस् प्रष्ट रूपले खुला छ खाता हेर्नुहोस् तर कांग्रेसले भन्यो नि त भ्रष्टाचार गर्ने अखडा बन्यो नगरपालिका म भन्दैछु कसरी बन्यो त भ्रष्टाचार एउटा त चाहिँ तपाईको के भने एउटा प्रतिपक्षको धर्म पनि उहाँहरूले निभाउनै पर्थ्यो है त्यही धर्म निभाउनु भएको यदि गौरीगङ्गा नगरपालिकाको भ्रष्टाचारको अखाडा भए म बारम्बार च्यालेन्ज दिएर भन्छु आउनुहोस् उहाँहरू कर्मचारीले गरेको भए कर्मचारीमाथि कारबाही हुन्छ जनप्रतिनिधिले गरेको भए जनप्रतिनिधिमाथि कारबाही मात्र होइन रिजाइनेसन दिएर जनप्रतिनिधिले घर बस्नुपर्छ कारबाही गर्न तयार हुनुहुन्छ तयार हुन्छ यो ठाडो चुनौती दिन्छु म सबैलाई उहाँहरूलाई मात्रै होइन सबैलाई जहाँ जे भयो कांग्रेसले प्रमाणित गर्नु पर्यो प्रुफ सहित आउनु पर्यो फलान ठाउँमा भएको छ फलाउनु कांग्रेसले सबैको वडामा पनि त भ्रष्टाचार देखाएको छ नि त आउनु पर्यो 3 नम्बर वडामा पनि भ्रष्टाचार छ आउनु पर्यो कुन योजनामा भ्रष्टाचार भएको छ कुन क्वारेन्टाइनमा भ्रष्टाचार भएको छ कुन आइसोलेसनमा भ्रष्टाचार भएको छ भन्नु त पर्यो मुखले मात्र भ्रष्टाचार काम गाए भएन नि एउटा के भने एकलौटी रूपले हेर्ने नियत ठीक भएन हामीलाई थाहा छ 11 वडामा पनि कुन वडाको रिपोर्ट कस्तो आएको छ उहाँले कस्तो रिपोर्ट दिनुभएको छ जहाँ प्रदेशबाट आएको के रे जुन यो के रे हाम्रो रकम छ प्रदेशबाट आएको राहत रकम छ राहत रकम पनि कुनै एउटा नदेखिया ठाउँ पनि होला
उहाँ कहाँ जानुभयो किन बोल्नु भएको त्यो अनि कोरोना महामारीमा तपाईहरुले लाखौं लाख रुपैयाँ झम पार्नु भएको छ हैन सिद्ध्याउनु भएको छ के जम पार्ने यतिका दिनसम्म पाल्यो त्यतिखेर उहाँहरू पनि आउनुहुन्थ्यो बेला बेला कोरोना नियन्त्रण गर्न सक्नु भएन तपाईहरुले धन्यवाद समय आइरहनुहुन्थ्यो के भएको छ कस्तो भएको छ वैशाख 6 गतेबाट भएको यो हाम्रो क्वारेन्टाइनको जुन व्यवस्थापन छ त्यो व्यवस्थापनमा गौरीगङ्गा नगरपालिकाका जनप्रतिनिधिहरूले के कस्तो अवस्थामा बाँचेर के कस्तो अवस्था थियो उनीहरूको भन्ने उहाँहरूले देख्नु भएको छ समयसँग सदुपयोग भयो त त्यत्रो रकम खर्च गरेको खै त हैन मैले पहिले नै भने त्यो रकम कहाँ गयो भन्ने कुरा किनभने गौरीगङ्गा नगरपालिकामा विभिन्न शाखाद्वारा चाहिँ पैसा खर्च हुन्छ भनेर गौरीगङ्गा नगरपालिकामा आएर हेर्नु पर्यो नि त कुन शाखामा अगाडि गएको छ सिधै पैसा पनि बाँडिएको छ वडामा सिधै पैसा बाँडिएको छ वडामा सिधै पैसा आउँछ जस्तो प्रदेशबाट आएको छ 2,15,000 रुपैयाँ प्रदेशबाट यो राहतमा हैन त्यो राहतको कहाँ कहाँ वितरण भएको छ कि छैन हेर्नुभयो उहाँहरूले हेर्नु भएको छैन उहाँहरूले मात्र के भने एउटा टार्गेट बनाउने हिसाब र एउटा कसैको चरित्र हत्या गर्ने किसिमले मात्रै उहाँहरू बोल्नु भएको छ म त फेरि प्रदेशबाट आएका वडामा जुन रकम आएको छ त्यो राहतको रकम ठिक ढङ्गले ठिक व्यक्तिमा पुगे कि पुगेन भनेर उहाँहरूले अनुगमन गर्नुपर्छ र प्रमाणसहित आउनुपर्छ मैले पहिले नै भने यो कुरा प्रमाणसहित भेटेको कुरामा हामी यो पदमा जनप्रतिनिधि भ्रष्टाचार गर्नुको लागि होइन यहाँ पैसा ल्याउनुको लागि होइन जनताको सेवा गर्नुको लागि हामी आएका हौँ तर प्रमाणित त गर्नु पर्यो कान लग्यो भन्दैमा काको पछि अहिलेसम्मको तपाईहरुको काम कारबाही गतिविधि हेर्ने हो भने हत्या आयो फुस्छ छैन उपलब्धि केही छैन एउटा जनतालाई सन्तुष्ट पार्न सक्नु भएन तपाईहरु एउटा डीप साइटेड गहिरो नजरले हेर्दिनु पर्यो तपाईहरु पनि संसार माध्यम के भयो अहिलेसम्म ल भन्नुस् तपाईहरु 3 वर्षसम्म तपाईहरुले के गर्नु हो गौरीगङ्गा नगरपालिकामा नरेन्द्र शाहजी म त यो भन्छु के थाहा छैन 20 वर्षको तुलना गर्नुस् अहिले के थाहा छैन यो भन्नुस् गौरीगङ्गामा यो भएन भनेर के भन्नु अहिले 3 वर्षको हाम्रो गौरीगङ्गामा यो भयो है भनेर भोलिको पुस्तालाई देखाउने चीज के छ ल भन्नुस् तेस्रो बजेट अहिले हामीले विचार ट्राली कराबिल हाल्दैमा हामीले त्यो विचार ट्राली कराबिल हाल्दैमा विचार पिच गर्दैमा त्यसलाई विकास मान्न सकिन्छ अनि विकास त्यो त दैनिक नियमित हुने प्रक्रिया हो त नियमित गौरीगङ्गा नगरपालिकामा यो भयो है उत्कृष्ट काम प्रत्येक वर्षको विकास देखाउने चीज के छ जनताले अगाडि बढिरहेको छ कहीं बाटा बन्यो होला कहीं पुल बन्यो होला कहीं कलबाट बन्यो होला कहीं मठ मन्दिर बन्यो होला कहीं विद्यालय बन्यो होला कहीं चाहिँ नगरपालिकामा यो छ हेर्न लायक छ यो काम भयो उत्कृष्ट हामी जनताकै लागि यो के अहिलेसम्म भएको यो भौतिक विकास जति छ सामाजिक विकास कसको लागि हो गौरीगङ्गा नगरपालिका जनताको लागि हैन उहाँहरुकै लागि त हो नि तर जनताहरुमा त वितृष्णा छैन त तपाईहरुप्रति वितृष्णा छ भन्ने एउटा हावा हो वितृष्णा छैन उहाँहरु प्रत्येक जनताको प्रत्येक घरमा गएर सोधौं अब आउने चुनावमा हेरौँला भनिरहेका छन् जनताहरु नरेन्द्र शाहजी भन्न स्वाभाविक हो कसैले एक दुई जनाले भन्यो भन्दैमा त्यो कुनै फरक पर्ने कुरा पनि हैन किनभने गौरीगङ्गा नगरपालिकामा 20 वर्षमा नेकपालाई गौरीगङ्गा नगरपालिकामा राख्नु खोज्नुपर्छ हैन अब आउने चुनावमा गौरीगङ्गा नगरपालिकामा नेकपा पार्टीलाई राखो बालेर खोज्नुपर्छ कांग्रेसको दाबी छ दाबी गर्ने भने राम्रो दिउँसै राको बालेर खोज्नु पर्ने अवस्था आउँछ राको बालेर कसलाई खोज्नु पर्ने नेकपाको बिउ पाउन पनि गाह्रो हुन्छ राको बालेर कसलाई खोज्नु पर्ने हो भन्ने त आउँदो चुनावले भन्ला त्यो त अहिले मुखले जे भन्यो भने व्यवहार प्रवृत्ति आउँदो निर्वाचनले जनतालाई हेप्ने हैन जनतालाई सम्मान नगर्ने प्रवृत्ति रह्यो भने जनताले त चुनावमा देखाउँछ नि त जनता ठाउँमा छैन जनतालाई हेप्ने प्रवृत्ति कुनै ठाउँ भएको छैन यो पार्टीबाट केन्द्रदेखि प्रदेशदेखि स्थानीय तहसम्म भएको छैन कम्युनिस्टहरुले हावादारी कुरा गर्ने काम नगर्ने भ्रम सिर्जना गर्ने हैन तपाईको पार्टी अध्यक्ष केपी शर्मा ओलीले एउटा कुरा गर्नुहुन्छ काम गर्नुहुन्न उहाँले व्यवहारमा अब प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभयो के गर्नुभयो हाम्रा प्रदेशका मुख्यमन्त्री के गर्नुभयो भन्ने कुरा त्यो पनि त हेरेको छैन नि जनताले हेर्छ तर के भने प्रदेशदेखि स्थानीय तहसम्म हैन तपाईहरुको कुनै पनि सरकार आफैमा त्यो जादुको छडी होइन तर उहाँले राम्रो कुरा हो केपी शर्मा ओलीले पनि ठुला
कुरा त गर्नु भएन नि त, जनतामा भरम सिर्जना गर्नु। उहाँले भन्नुभयो ग्यासको सोच्नु घर घरमा ग्यासको पाइपलाइन पुगाउँछु होइन, हिजो चुनाव हुँदै गर्दा नेपालमा रेल कुद्छ भन्नुभयो, पानी जहाज कुदाउँछु भन्नुभयो, हावाबाट बिजुली निकाल्छु भन्नुभयो, तर खै त त्यत्रा ठुला कार्यक्रमहरू मैले पहिले नै भने जादुको छोरी एउटा एकचोटि टच गर्न साथ हुन्छ, कार्यक्रम सुरु गर्नु भएको छ नि, जस्तो बेलाको कार्यक्रम सुरु भएन, अन्य कार्यक्रमहरू पनि सुरु भइरहेछन्। त्यो त बिस्तारै हुने कुरा हो त नि। यो 3 वर्ष 5 वर्ष भित्रैमा नेपाललाई देशभरि जनताको आक्रोश छ तपाईँहरूप्रति। जनताले को चाहना अनुसार जनताले जे चाहेका छ त्यो कार्यक्रम यो सरकारले ल्याएको छ र त्यो कार्यक्रम कसरी सफल पार्ने भनेर त्यो पछि लागेको छ। कोही बहुवर्षीय हुन सक्छन्। मुख्यमन्त्रीको चाहिँ भण्डारले सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री हुने बित्तिकै भन्नुभएको थियो कि अब सुदूरपश्चिमीहरूले भारतमा जानुपर्ने अवस्थाको म बन्द गर्छु, तर यो कोरोना महामारीमा पनि मानिसहरू भारत जान बाध्य छन्। राम्रो लक्ष्य ल्याउनु भयो, राम्रो कुरा बोल्नु भयो, मैले भन्छु उहाँले राम्रो कुरा किनभने बोलेर भएन, काम देखिनु पर्यो कि साथी, व्यवहारमा देखिनु पर्यो। तपाईले भन्नुलाई स्वर्गको टुक्रा बनाइदिन्छु, तर त्यो गर्ने कि नगर्ने, तपाईको व्यवहारले देखाउने कि नदेखाउने। भट्टजीले भनेको कुरा, हाम्रो मुख्यमन्त्रीजीले भनेको कुरा स्वागत योग्य भन्छ म त। कसरी स्वागत योग्य? किनभने भाषण गरेर भावना भयो 3 करोड नेपालीलाई एकैचोटि स्वरोजगार बनाउन सक्ने जुन उहाँले कुरा बोल्नुभयो त्यो त समय लाग्छ नि त, समय हुने हो। खै त हुने बिरुवाको चिल्लोपात भनिन्छ, लक्षण पनि केही देखियो, लक्षण किन देखिया छैन। प्रदेशको अवस्था जस्तो जस्तै छ। अहिले रोटी बाजुरा अछाममा जानुस् तपाई हैन, जानुस् दार्चुलामा जानुस्, कुन ठाउँमा बाटो पुगेको छैन, कुन ठाउँमा जनताले जनताको अवस्था पाएको छैन, कुन ठाउँमा विद्यालय बनेको छैन, सुनेर मोहल्लामा हेर्नुस्, बाटो नपुगेर जनताहरू डोकोमा बोकेर ल्याउनु पर्ने अवस्था। मैले भने कुरा मैले डोकोमा त्यो त यातायात नभएको ठाउँ डोकोमा बोकिएला, पिठीमा बोकिएला। हाम्रो जस्तो पहाडी ठाउँ छ, पहाडी भेग छ, पहाडी भेगमा दुःख कष्ट पाइन्छ, तपाईँहरूले बेहोर्नु पर्ने कुरा। मैले त तपाईँ मार्फत म तपाईँलाई नै के भन्न चाहन्छु, तपाईँको सुनो लेखनलाई के भन्न चाहन्छु भने अहिलेसम्म गरेका जे जति काम कुराहरू छन्, गौरीगङ्गाई नगरपालिकाको हकमा लिँदा पनि हामीले जे जति कुरा यहाँ विकास भएका छन् त्यसको सपोर्टमा फलानु ठाउँमा यो विकास यो योजना राम्रो भनेर पहिले पनि आएको मैले सुन्न पाएँ। तर गौरीगङ्गा नगरपालिकामा हामीले राम्रो कामको स्वागत पनि गरेका छौँ है, राम्रो काम गर्नेलाई हामी सम्मान पनि गर्छौँ। तर त पनि काले म पनि काले, काले काले मिलेर खाउँ भाले, काले मिलेर खाउँ भन्ने एउटा के भने परम्परा अनुसार नै के भनौँ, यो काल्पनिक जनताको भए पनि काल्पनिक, कुनै दलको भए पनि काल्पनिक, कुनै पत्रकारको भए पनि काल्पनिक, कुनै सञ्चार माध्यम भए पनि यी काल्पनिक कुराहरूलाई बिर्स्यौँ। कम्तीमा वास्तविकता के भएको छ त? तर भ्रष्टाचार छैन त्यसो भए गौरीगङ्गामा? मैले देखेको छैन। म प्रवक्ता हुँ, म प्रवक्ताको नाताले चान्चुल गरेर म 11 वडामा हेर्छु कहाँ के भएको छ भन्ने कुरा। मैले भ्रष्टाचार मौलाएको पाएको छैन, भ्रष्टाचार भएको देखेको पनि छैन। मैले पहिले नै यहाँलाई मैले सबैले च्यालेन्ज गरेर भने यदि 3 नम्बर वडामा मात्र होइन 200 वडामा पनि भ्रष्टाचार भएको छ भने प्रमाणसहित आउनुपर्छ, प्रमाणसहित आएपछि कारबाही हुन्छ। त्यो कारबाही गर्न हामी तत्पर रहेर बसेका छौँ। तर काङ्ग्रेसले भनेको सबै वडामा हामीले अनुगमन गर्दाखेरि भ्रष्टाचार छ हो। उहाँहरू पाउनुभयो होला, तर एउटा पत्रकार सम्मेलन गरेर एउटा डाटा निकालेर भ्रष्टाचार हुँदैन। भ्रष्टाचारका तथ्य प्रमाणहरू हुन्छन्, भ्रष्टाचारको आधार हुन्छ। ती आधार र तथ्य प्रमाणसँग बोल्नुभयो भने मैले पहिले नै पत्रिका गरिसकेको छु। विषयगत कुराकानी गरौँ त। स्वास्थ्य क्षेत्रमा तपाईँहरूले के सुधार गर्नुभयो अहिलेसम्म जनप्रतिनिधि भइसकेपछि? एउटा सिटामोल पनि पाउँदैन स्वास्थ्य संस्थामा जनताले। किन पाएको छैन जनताले? सिटामोल किन पाएको छैन? हेर्नुहोस् मसुरीमा कमी छ कि औषधिको यो के अरे यो हाम्रो चमरा भेट्छ निःशुल्क पाउनुपर्ने औषधिहरू पाइरहेछन्, निःशुल्कै पाइरहेछन्। हामीले बारम्बार स्वास्थ्यकर्मीहरू बस्दैनन्, बारम्बार स्वास्थ्यकर्मीहरूलाई बारम्बार भनिरहेछौँ तपाईँहरूको त्यहाँ औषधिको कमी हुन्छ भने हामी अन्य ठाउँबाट पनि बजेट रकम दिन्छु र औषधि चाहिँ पुरा पाउनुपर्छ। जनताले बारम्बार हामी उहाँलाई घट बजाइरहेछौँ। त्यसो स्वास्थ्य संस्थामा औषधिको अभाव छैन? अभाव छैन। अहिले अभाव हुनसक्छ, हामीले बारम्बार उहाँलाई भनिरहेको छौँ आउनुहोस् तपाईँहरू। आएका सुधारहरू के हुन्छ? स्वास्थ्य क्षेत्रमा के सुधार गर्नुभयो तपाईँहरूले अहिले? पहिलो त स्वास्थ्य क्षेत्रमा सुधार भन्नुकै कारण प्रत्येक जनताले घरमै बसेर निःशुल्क औषधि पाइरहेछन्। अब यसलाई 15 बेडको हस्पिटल ऊ रहेछ के अरे मसुरीलाई 15 बेडको हाम्रो कार्यक्रम अगाडि बढिसकेको छ। 15 बेडको सत्या बनाउने भन्ने कुरा। र त्यसपछि गएर हामीले प्रत्येक वडामा एउटा आधारभूत स्वास्थ्य चौकी र बर्थिङ सेन्टरको चाहिँ त्यहाँ थालनी भइरहेछ। यही हो त नि। अब वडा स्तरमा गर्न सकिने, नगरपालिका स्तरमा गर्न सकिने प्रत्येक वडामा एउटा बर्थिङ सेन्टर, एउटा आधारभूत स्वास्थ्य चौकी छ। त्यहाँ निःशुल्क औषधि पाइरहेछन् सबैले। गौरीगङ्गा नगरपालिकामा शिक्षा क्षेत्र पनि अस्त-व्यस्त अवस्था छ। शिक्षकहरूले मसँग भनेका छन् नगरपालिकाको स्पष्ट खाखा आउन सकेन।
बालबालिकाको भविष्य अन्धकार हुने बेला आयो कोरोना महामारी। नगरपालिकाको स्पष्ट खाका भन्दा पनि नआयो होला नगरपालिका तर गौरीगङ्गा नगरपालिकामा शिक्षा क्षेत्रमा जे कुरा हुन्छ त्यो एउटै नगरपालिकाले मात्र गर्दैन। हामी यहाँ हाम्रा बुद्धिजीवी शिक्षकहरूको सल्लाह उहाँहरूलाई आमन्त्रण गरेर शिक्षा समिति राखेर के गर्ने भन्ने कुरा हामी पहिले प्रश्न पार्छौँ, त्यसपछि मात्र हामी लागू गर्छौँ भने शिक्षा क्षेत्रमा जुन अहिलेसम्मको यहाँको हाम्रो जुन अवस्था छ अन्यलता छ नि त शिक्षा क्षेत्रमा स्पष्ट खाका आउन सकेन। अहिले अन्यलता नमुना विद्यालय घोषणा गर्नुभएको छ, नामको मात्रै नमुना छ। अहिलेको अन्यलता विद्यालय लागेन होला, विद्यालय सुरु भएन होला, त्यो कोरोना प्रभावित भन्ने यहाँहरू सबैलाई थाहा छ। अब हामीले स्पष्ट खाका भन्नेको कारण के भने अहिले जुन हाम्रो विषयमा पनि अन्य वैकल्पिक कुराहरू हुन्छ नि त, वैकल्पिक उपायहरू हुन्छ। अनलाइनको माध्यमबाट पढाउने कि रेडियोको माध्यमबाट विद्यालयहरूले पढाइरहेछन्, अनलाइन माध्यमबाट विद्यालयहरूले पढाइरहेछन् नि, त्यो प्रभावकारी हुन सकेको छैन। अब त्यो विद्यार्थी अनलाइनको पहुँचमा छैन, कति प्रभावकारी छ या प्रभावकारी छैन भन्ने कुरा त्यो पढाउने शिक्षक र विद्यार्थीलाई थाहा होला होइन। अनलाइन सिस्टम पढाइ भइरहेछ। अर्को कुरा मैले तपाईँसँग के जोड्न चाहेँ भने जुन नगरपालिकाले कक्षा 10 सम्म निःशुल्क भन्ने पनि तर नामको मात्रै निःशुल्क छ। अहिलेसम्म कसैले शुल्क लिएका छैन, शुल्क काटेको छैन। म त्यो सुन्नुहोस्, कुनै विद्यालय लिएको छैन तर सहयोग भनेर प्रत्येक विद्यार्थीबाट सामुदायिक विद्यार्थीले पैसा असुलेका छन्। अब के असुले कसो असुले त्यो अब हामीमा जानकारी जानकारी आएको छैन। कुरा सुनेर पनि तपाईहरुले नसुने चाहिँ आँखा देखेर पनि नदेखे चाहिँ हामीमा जानकारी आएको छैन। त्यो तपाईलाई सबै थाहा छ तर तपाई झुट बोल्दै हुनुहुन्छ। कक्षा 10 सम्म निःशुल्क भन्ने कुरा त्यो नामको मात्रै छ के, नामको मात्रै छ। तपाई जानुस् त्यो विषयमा अभिभावकलाई सोध्नुस्, तपाईले आफ्नो विद्यालयमा त्यो विषयमा भन्दैछु तपाईलाई थाहा छ कि नै भनेर तपाई सोध्नुस्। त्यही विषयमा म आउन लाग्छु तपाईसँग। शुल्क तिरे या कसरी तिरे हामीसँग जानकारी छैन, पहिलो कुरा। दोस्रो कुरा के जानकारी छैन, कुरा सुन्नुहोस्, जानकारी नभएको कुरा जानकारी छैन भन्नु मिल्दैन नि त। सबै थाहा छ, सबै जनतालाई थाहा छ। निःशुल्क गर्ने भन्ने विद्यालयलाई थाहा छ, उपविद्यालयलाई थाहा छ, वडा अध्यक्षहरूलाई थाहा छ होला। त्यो कुरा मलाई सबैलाई थाहा छ, मलाई थाहा छैन त्यो कुरा। सामुदायिक विद्यालयले सहयोग शुल्कको नाममा धमाधम पैसा वसुलिरहेका छन् विद्यार्थी। छैन, मैले अर्कोचोटि पनि फेरि यही कुरा रिपिट गरेँ। तर उनीहरूले पनि लिनुपर्ने बाध्यता छ। निजी शुल्क शिक्षकलाई पढाउनु पर्ने अवस्था छ। निजी शुल्क शिक्षकलाई कसरी राख्ने म त्यो विषयमा आउँदैछु, व्यवस्थापन गरिदिनुस् न प्रश्न गर्न दिनुहोस् न मलाई। त्यो विषयमा आउँदैछु नि मैले। कक्षा 10 सम्म निःशुल्क गर्ने भने नगरपालिका घोषणा हो त्यतिखेर अवश्य पनि। तर कोरोना प्रभावित समय र कोरोनाको प्रभावले गर्दा 5 करोड बजेट एकैचोटि नगरपालिकामा कम हुन पुग्यो। आउने बजेट 5 करोड बजेट एकैचोटि नआएको र आर्थिक अवस्थामा त्यति सघाउ नपुग्ने भएको हुनाले हामीले निर्णय गरेका छैनौँ। तर कक्षा 8 सम्म निःशुल्क गर्ने भन्ने चाहिँ यहाँका बुद्धिजीवी शिक्षकहरू नगर समिति बसेर हामीले यो कुरा गर्न अगाडि बढिरहेका छौँ। अहिले के भने हामीले घोषणा गरेका हौँ, घोषणा गरेर भएन कि व्यवहारमा कानुन व्यवहारमा पैसा चाहिने त हो नि। अनि मैले पहिले तपाईँसँग भनिसकेँ 5 करोड रुपियाँ हामी केन्द्रबाट सङ्घबाट कमाएको छ। 5 करोड रुपियाँ कमाउँदा हामीले जुन घोषणा गरेका थियौँ त्यो घोषणा गरेको हामीले त्यो वचन पुरा गर्न सकेनौँ र हामी प्रयास गर्दैछौँ। अहिले कक्षा 8 सम्म मात्र निःशुल्क गर्ने, कक्षा 8 सम्म अनि पछि बिस्तारै गएर 9 र 10 भन्ने कुरा हामीले त्यो कार्यक्रम राखेको छौँ। अब निःशुल्क हिसाबमा कुनै पनि शुल्क तिर्नु पर्दैन, नतिर्नु पर्ने। यो वर्षदेखि 8 सम्म, अर्को वर्ष 10 सम्म। त्यो कार्यक्रम हामीले हाम्रा यहाँका बुद्धिजीवी सम्पूर्ण शिक्षकहरूलाई, शिक्षक सङ्घ र अनि पछि गएर शिक्षा समिति सबै बसेर हामी छलफल गर्छौँ। छलफल गरेर त्यो प्रक्रियामा जाने हामीले बाटो लिएका छौँ। किनभने हामी बाध्य भयौँ जहाँ 10 सम्म निःशुल्क शिक्षकका पनि त्यो समस्या छ नि, भोको पेटमा उनीहरूले कसरी राम्रो शिक्षा दिन सक्छन्? त्यही समस्या समाधान गर्नको लागि नै नगरपालिकाले हेर्नु पर्दैन। नगरपालिका हेरिरहेछ निःशुल्क शिक्षकका समस्याहरू हेरिरहेछ नगरपालिकाले। आसमा हेरेको छैन र प्रत्येक विद्यालयमा आसमा नगरपालिका अनुदान दिएको छैन र प्रत्येक विद्यालयमा अनुदान दिइरहेछ। उहाँहरूका जुन निजी स्रोतका शिक्षकहरूको जुन अप्ठ्यारो छ, जुन उहाँहरूको समस्या छन्, त्यही समस्या समाधान गर्नुको लागि त नगर शिक्षक राख्ने, नगर शिक्षक भनेको नगरले बेहोर्ने शिक्षक राख्ने, नगर शिक्षक राखिएपछि उहाँहरूले जति पाउनुहुन्थ्यो अहिले कुनै ठाउँ 10,000 कुनै ठाउँ 8,000 बस्नु भएको छ उहाँहरू। त्यो अवस्था छ, बाध्यताहरूले निजी शिक्षकहरू होइन। अब नगर शिक्षा जब
नगर शिक्षक हुन्छन् उहाँहरूले जब नगर शिक्षा गराइन्छ अनि त्यसरी उहाँले फुल पे पाउनुहुन्छ, पुरा तलब पाउँछ। पुरा तलब। यो कार्यक्रम हामीले ल्याइरहेको भनेपछि यो कार्यक्रम अन्तर्गत अहिले जुन निजी स्वरूपमा पढाइरहेका छन् उनीहरूलाई पनि हटाएर सबैलाई हटाउने होइन, हटाउने होइन, कि उनीहरूलाई नै स्वतः राख्ने अथवा प्रतिस्पर्धामा चलाउने त्यो छलफल हुँदैछ। उहाँहरूलाई हामी कुनै एउटा सानो इन्टरभ्यू जस्तो लिएर भए पनि होइन उहाँहरूलाई नै राखेर स्थापित उहाँहरूलाई नै गर्ने हो। प्रतिस्पर्धाबाट हुन्छ, बाहिर शिक्षक ल्याएर राखिँदैन। म पढाइरहेको शिक्षकलाई निरन्तरता दिने। म बढी भन्न चाहँदैन। उहाँहरूको परीक्षा लिखित भए पनि उहाँहरूको इन्टरभ्यू मात्र भए पनि बाहिरको शिक्षक ल्याएर राखिँदैन। तर उहाँहरूसँग अन्य क्षमता योग्यता पनि चाहिने, किनभने हाम्रा विद्यार्थीको भविष्य चाहिँ त्यो हेर्नु परेको छैन। र उहाँहरूसँग यदि त्यस्तो फर्जी सर्टिफिकेट छैन भने, प्रमाणपत्र छैन भने उहाँहरूले राखिन्छ। कृषि क्षेत्रमा के भयो त नगरपालिकामा? किसानका समस्याको कुरा गर्ने भने बिजनको सिजनमा निकै हाहाकार हुन्छ। के भने कुरा गरे हाहाकार हुन्छ। हाहाकार गौरीगङ्गा किसानलाई भोट दिनुमा तपाईहरु प्रयोग गर्नुहुन्छ चुनावमा। चुनाव जितेर मात्र नभएर कुर्सीमा पुगिसकेपछि एउटा सोच किसान यहाँ भने तपाई राम्रोसँग बोल्नु पनि हुन्न किसानसँग। यो पहुँच कम भएको देश मलको हाहाकार हेर्नुहोस्। त्यो मलको हाहाकार एकैचोटि नेपालले त टार्न सक्दैन। माने एउटा गौरीगङ्गा तपाईहरु आफ्नो कार्यकर्ताको कुरा मात्र सुन्नुहुन्छ, किसानको कुरा सुन्नुहुन्छ, प्रयासहरू जारी छ। सारा जनताको कुरा सुन्नुहुन्छ। समृद्धि बनाउने भन्ने कुरा कृषिमा यसलाई कसरी समृद्धि ल्याउने पनि हाम्रो प्रयास जारी छ। हामीले गत वर्ष पनि यही गरेर यो के अरे हाम्रो धानको सिजनमा हामीले अनुदान 50% अनुदानमा हामीले बिउ वितरण गरेका छौँ। अहिले पनि हामीले 50% अनुदानमा गहुँको बिउ वितरण गर्नको लागि प्रत्येक वडाबाट नामाङ्कन भएर गइसके हामी बिउ ल्याएर। तर वास्तविक किसानले पाउँदैन है यसमा। यो वास्तविक अवस्थाले होइन। कुरा सुन्नुहोस्, यो वास्तविक अवस्था होइन। हामीले नगरपालिकामा निर्णय गरेर वडाभरि कति मान्छेलाई कति बिउ चाहिन्छ भनेर प्रत्येक वडाले रिपोर्ट पठाएको छ। त्यो भित्रको सबै हाम्रो कार्यकर्ता पर्छन् त। हामी कार्यकर्ताको मात्र हामी जनप्रतिनिधि होइन भने हामी त नगरपालिकाबाट पाउने अनुदानहरू तपाईको पार्टीका कार्यकर्ताले मात्रै पाएका छन्, वास्तविक किसानले पाएको छैन। यो छैन होला, यो देखाइदिनुहोस्। यो पनि असन्तुष्टि छ किसानहरुमा, जनताहरुमा। कुनै ठाउँ 4 कोटा आयो होला नि, त्यहाँ 50 जना मान्छे भयो होला नि, त्यो 50 जना मान्छेमा 4 जनाले पायो होला। उ मात्रै गौरीगङ्गा मान्छे हो त। किसानले गौरीगङ्गा मान्छे हो नि त। किसानको समस्या तपाईहरुले नबुझ्ने, हामीले किसानले दिएको मतले गर्दा तपाई यो कुर्सीमा पुग्ने कुरा हामीले गौरीगङ्गा नगरपालिकाको किसानको मर्का र किसानको पीडालाई बुझेर हामीले जे जति गर्न खोजिरहेका छौँ हामीले गरेका छौँ। अझै बाँकी अवधिमा पनि हामी गर्न तयार छौँ। र किसानलाई कसरी राहत दिने, किसानलाई कसरी माथिबाट, त्यो एउटा गौरीगङ्गा नगरपालिकाको मात्रै विषय हो। अहिले यसलाई राष्ट्रिय उत्पादन गर्ने कुरा सुन्नुहोस् न, यसलाई राष्ट्रिय रूपमा भन्नुपर्दा र राष्ट्रिय रूपमा बोल्नुपर्दा मैले के भन्छु भने जुनसुकै पार्टीको सरकार भए पनि आज किसानहरूको पीर मर्का नभइदिने 2046 सालदेखि अहिलेसम्मको सरकार छ नेपालको सरकार। तर नेपाल कृषि प्रधान देश हो। नेपालको सरकार छ। नेपाल कृषि प्रधान देश भनेर नामाङ्कन किसानलाई हेर्ने दृष्टिकोण सरकारको बिल्कुलै गलत छ। किसानले पाउनुपर्ने जुन सुविधा मात्रै भएर भएन, उत्पादनको कुरा हो। गत वर्ष मात्र गोरफेटा नाकाबाट 43 करोडको तरकारी आयात भएको छ। विडम्बनाको कुरा, त्यो 43 करोड यदि गौरीगङ्गा यो के अरे कैलाली जिल्लामा मात्रै त्यो 43 करोड रुपियाँ यहीँ रहन सक्थ्यो भने यसमा सरकारको राष्ट्रिय अन्तर्राष्ट्रिय जे स्थानीय तहलाई पनि धेरै अधिकारहरू दिएका छन्। हजुर अधिकार दिएका छन्। प्याज बन्द हुँदा यहाँका किसानले कति रुपियाँमा प्याज बेच्न पाए? आलु बन्द हुँदा यहाँका किसानले कति रुपियाँमा आलु बेच्न पायो? 2 कट्ठामा 2 कट्ठा 4 कट्ठामा बस्ने व्यक्तिले आफ्नो आय आर्जन गर्न सक्ने अवस्था आउँथ्यो यो देशमा। कृत्रिम अभाव सिर्जना हुन्छ, कालो बजारी हुन्छ, नियन्त्रण हुँदैन, अनुगमन हुँदैन। अनुगमन बाटो फितलो छ। अनुगमन गौरीगङ्गा नगरपालिकाले बजार अनुगमनको नाममा पैसा स्वा पार्ने काम मात्रै छ, प्रभावकारी हुन सकेको छैन। नाममा पैसा स्वा सामग्री हामीले बनाएका छौँ, अनुगमन कर्मचारी पनि राखेका छौँ। उहाँहरूलाई टाइममा हामी अनुगमन गर्न खटाउँछौँ पनि उहाँहरूले अनुगमन गर्ने प्रभावकारिता देखिएन नि त अनुगमनको। हाम्रो यो झिले चौरामा हाम्रा कति सामान हुन्, ती सामानहरू त्यहाँ डेट ओभर भएका भने नष्ट जलाएर नष्ट गरेका। प्रभावकारी छ अनुगमन, प्रभावकारी नभएर ती सामान जलाइयो त।
नाम मात्र सालुन चलाए नाम मात्रै सालुन चलाएको छ उसको नोक्सान भएको थियो किनभने डेट गइसकिहाल्यो थियो त्यस्तो राम्रो दिनु हुँदैन भनेर ग्राहकको स्वास्थ्यमाथि कसैले पनि खेलमान गर्नु हामीले यी प्रयास गरिरहेको छौँ प्रयास भन्ने कुरा के भने एकैचोटि सम्पूर्ण कुरा हुने कुरा हुँदैन के बिस्तारै बिस्तारै जनतामा पनि चेतना आउनु पर्यो अनि व्यापारीमा चेतना आउनु पर्यो सबैमा चेतनाको विकास गर्छ चेतनाको विकास नभएर जबरजस्ती कसैले लादेर विकास हुँदैन र जबरजस्ती कसैले लादेर सिस्टम परिवर्तन हुन्छ तर खानेपानीको पनि समस्या छ नगरपालिकाभित्र धेरै ठाउँमा नगरपालिकाभित्र खानेपानीको समस्या तपाईँले भन्नुभयो मैले बुझेँ धेरै खानेपानीका हामीले आर्टिजन धाराबाट जे जति हुनसक्छ आर्टिजन धाराबाट गरेका छौँ अनि त्यस्ता विकट ठाउँमा जहाँ चाहिँ आर्टिजन धारा पनि सम्भव छैन विकट ठाउँमा हामीले पानी ट्याङ्की निर्माण गरेर पानी ट्याङ्कीबाट पनि पानी दिने हामीले कार्यक्रम सुरु गरेका छौँ जस्तो यहाँ चाहिँ यो 6 नम्बर वडामा 2टा पानी ट्याङ्की भइसके यो 3 नम्बर वडामा पनि यहाँ सुरु भइसक्यो एउटा पानी ट्याङ्की भइसक्यो त्यस्तै 1 नम्बर पनि त्यस्तै पानी ट्याङ्की प्रत्येक ठाउँमा त्यो बिस्तारै हुने कुरा हो हामीले त्यसलाई प्राथमिकता राखेर कसरी शुद्ध पानी खुवाउन सकिन्छ जनताले भन्ने त्यो प्रयासमा पनि हामी पछि पुगेका छौँ तर बाटोघाटोको अवस्था पनि धेरै सुधार आउन सकेको छैन तपाईहरुले ग्राभिल मात्र ग्राभिल हाल्ने काम बाटोघाटोको अवस्थालाई हेर्दा मेरो विचारले गौरीगङ्गा नगरपालिकाभित्र ग्राभिल मात्रै ग्राभिल हाल्ने काम भयो ग्राभिल बाटो सायद गौरीगङ्गा नगरपालिकाभित्र सायद 90% भन्दा माथि नै छ 90% सबै ठाउँमा ग्राभिल हाल्नु भएको छ सबै ठाउँमा 90% भन्छु म गौरीगङ्गा नगरपालिका 90% छिरा जस्तो छ प्रभावकारी छैन हैन अब प्रभावकारी छ वा छैन भन्न सकिँदैन पानी पर्यो भने खाल्नु पर्यो त्यहाँ हेर्नुपर्छ त्यो त हालेको ग्राभिल त गाडी चल्दा ढुङ्गा यताउति जान्छ बालुवा यताउति जान्छ त्यो जहाँसम्म त्यो कालो पत्रै हुँदैन त्यहाँसम्म त ग्राभिलको अवस्था त प्रत्येक वर्ष के अरे मर्मत गर्नुपर्ने हुन्छ यो वर्ष पनि हामीले मर्मतमा धेरै पैसा राखेका छौँ मर्मत गरेर नबनेको ठाउँमा ग्राभिल बनाउने ग्राभिल गर्ने गाडी बिग्रेको ठाउँमा मर्मत गर्ने भनेर बजेट छुट्याएका छौँ तर धेरै ठाउँमा कलभर्ट झोलुङ्गे पुल बनाउनु पर्ने अवस्था पनि छ त्यो काम पनि भइरहेछ यहाँ कतिवटा झोलुङ्गे पुल तयार भएको छ तपाईँलाई थाहा होला फेरि अन्य पुलको पनि टेन्डर भइसकेको छ त्यो तपाईँलाई अन्य त्यो कर्मीहरूले अगाडि बढेका छन् त्यसै 5 वर्षभित्र तपाईहरुले गरेका प्रतिबद्धताहरू पुरा हुन्छन् जनताको माझमा चुनाव लड्दै गर्दा जे आश्वासन जे प्रतिबद्धता जे जति प्रतिबद्धता जनताको माझमा तपाईहरुले जनतालाई सक्नुहुन्छ हाम्रो पार्टीले जनतालाई जे जति प्रतिबद्धता जारी गर्यो त्यो प्रतिबद्धता अनुरूप नै हामी अहिले काम गरिरहेका छौँ र हामी 5 वर्षसम्म हामीले सक्ने जति जनताको सेवा गर्न यो ठाउँको आर्थिक भौतिक सामाजिक र शैक्षिक विकास गर्नको लागि हामी सधैँ तत्पर छौँ र हाम्रो त्यो प्रयास जारी नै रहनेछ तर नगरपालिकाले दिने सेवा सुविधाप्रति जनताहरू खुसी छैनन् हैन सन्तुष्ट छैनन् कुन सेवा सुविधा होला प्रभावकारी भएन कृषिमा हामीले काम गरिरहेका छौँ शिक्षामा हामीले काम गरिरहेका छौँ खानेपानीमा हामीले काम गरिरहेका छौँ हामीले काम गरिरहेका छौँ सामाजिकमा हामीले काम गरिरहेका छौँ धाउनुपर्छ कर्मचारी बस्दैनन् नगरपालिकामा अब कर्मचारी बस्ने नबस्ने कुरा मैले नगरपालिकामा गएर हेर्दैन म एउटा वडाको अध्यक्ष र म एउटा प्रवक्ता हुँ होइन हामीले जानेसम्म हामीले थाहा पाएसम्म हामी कुनै पनि सेवाग्राहीलाई दुःख नदिने पक्षमा छौँ हामीले प्रत्येक ठाउँ निर्देशन गरेका छौँ हाम्रो कार्यपालिकाबाट प्रत्येक वडामा निर्देशन गरेका छौँ र प्रत्येक कर्मचारी निर्देशन गरेका छौँ तपाईहरू सेवाग्राहीहरूलाई दुःख नदिने सेवा गरेको काम चुस्त दुख्छन् कोही काम हुनसक्छ आज भएन होला भोलि ढिला भयो होला त्यो विडम्बनाको कुरा होइन त्यो त कहिलेकाहीँ भइहाल्छ साधारण कुरा कर्मचारीबाट कुन कर्मचारी आज आएन होला जस्तो 5 दिन कुनै कर्मचारी आएन भने त्यो काम रोक्यो त्यो कर्मचारी बिदामा पैसा आउला या त्यसलाई चाहिँ इन्जिनियरले पनि कमिसन माग्छन् हैन अब तपाईहरुलाई थाहा हुन्छ इन्जिनियरले कमिसन माग्ने ओभरसियरले कमिसन माग्ने कुरा तपाईँ मै सोध्नुहोस् यो कहिले आस्को त्यो हिँ अनि तपाईहरु निर्देशन दिनुहुन्न उहाँहरुलाई त्यो माग्ने थाहा पाए भने निर्देशन दिने हो मागेको थाहा नपाए सानो काम गर्दाखेरि पर्सेन्टको कुरा हुन्छ त्यहाँ पर्सेन्टको कुरा हामीले थाहा छैन पर्सेन्टको कुरा उहाँहरूलाई जब हामीले थाहा हुन्छ भने तपाईहरुसँग पनि सेटिङ भएर हो कि शंका छ जनतालाई त्यो कुरा त सम्बन्धित निकायका सम्बन्धित व्यक्तिलाई सोध्नु पर्यो तपाईले कति पर्सेन्ट लिनुहुन्छ ओभरसियर साहब कति पर्सेन्ट लिनुहुन्छ इन्जिनियर साहब भनेर उहाँ सोध्नु पर्यो उहाँहरूले प्रश्न पार्नुपर्छ हामी त योजना दिन्छौँ उपभोक्ता समिति गठन हुन्छ उपभोक्ता समितिद्वारा काम हुन्छ अनि उपभोक्ता समितिद्वारा कुनै मिलोमत हुँदैन मिलोमत हुने त कुरै भएन यो म तपाईँ मार्फत गौरीगङ्गा नगरपालिकाको सम्पूर्ण जनताहरूमा म यो अनुरोध गर्छु यो मिलोमत मिलिमिली खाने काले मिलेर खाने भाले भने यी उखान टोक्का पछाडि यहाँहरू कहिले पनि नपर्दिनुहोस् किनभने वास्तविकता मान्छे हो मान्छेबाट कहिले काहीँ गल्ती हुन्छ गल्ती भयो भने फलानाबाट यो गल्ती भयो फलाना योजना यो भयो भने प्रस्ताव हुन त्यसलाई सुधारेर लैजान सकिन्छ त्यो व्यक्तिलाई कारबाही हुन्छ तर
कुनै व्यक्तिको हल्ला पत्र पत्रिकाको हल्लामा परेर आफ्नो जीवन आफ्नो ठाउँ नबिगारौँ। म सम्पूर्ण त्यसमा तपाईँ व्यक्तिगत हिसाबमा भ्रष्टाचार विरोधी मान्छे हो। म व्यक्तिगत हिसाबमा मात्र होइन, पार्टीगत हिसाबमा पनि हाम्रो पार्टी नै भ्रष्टाचार विरोधी मान्छे हो। व्यक्तिगत एउटा नरेन्द्र शाह होला। तपाईँको पार्टी कसरी भ्रष्टाचार विरोधी हुन्छ? तपाईँको पार्टीका बकुल्ला छाप लाएर राजधानी छिरेका मान्छेहरूका महल काठमाडौँमा कसरी ठहरिन्छ? अब महल कसरी ठहरे, महल कसरी बने, कपालमा जुत्ता कसरी लायो होइन, बकुल्ला छाप लाएर राजधानी छिरेका तपाईँको पार्टीका नेताहरू होइन नि त्यो कसरी मालामाल हुन्छन्? भवन कसरी ठहरिन्छ? अब भवन उनको जग्गा कहाँबाट आउँछ? उहाँहरूको पुर्ख्यौली सम्पत्ति हो वा भ्रष्टाचार गरेको सम्पत्ति हो। त्यो त सम्पत्ति मेरो पार्टी भ्रष्टाचार विरोधी नै हो। हाम्रो पार्टी भ्रष्टाचार विरोधी भएको पनि म भनिरहेको छु। भ्रष्टाचारलाई बढावा दिएको छ नि शून्य सहनशीलतामा छाने हाम्रो लक्ष्य हो। लाखौँको पलाङमा सुत्ने होइन त कम्युनिस्ट नेताहरू होइन। अब कुन लाखौँको पोसाक लाउने करोडौँको घरमा बस्ने कुन व्यक्ति कतिको पलङमा सुत्यो, कसले साँझ मिठो खायो, कसले साँझ चाहिँ चप्पल लगायो भन्ने भन्नुभएको थियो नि त। कम्युनिस्ट भनेको सादा जीवन, उच्च विचार, जनताको सेवक हुने, वर्गीय राजनीति गर्ने। आज मदन भण्डारीको लाइनमा त कम्युनिस्टहरू छैनन् नि। अब वर्गीय राजनीति हाम्रो वर्गीय राजनीति अब सेमी वर्गीय राजनीति नातावादको राजनीति छ तपाईँ होइन। अब नातावाद, कृपावाद, फरियावाद भन्ने कुरा त्यति जसले जे बात भने पनि भयो। तर वास्तविक मैले भन्ने कुरा के भने तपाईँलाई म के भन्छु भने वास्तविकता के वास्तविकता हेरिदिनु पर्यो। कुरादेखि मान्छेमा वास्तविकता हेरिदिनु पर्यो। वास्तविक जनताको कुरा सुन्नुहुन्न। आफ्ना पार्टीका केही दुई चार जना हामी आफ्नो पार्टीका मात्र प्रतिनिधि होइन, हामी सम्पूर्ण नगरपालिकाको प्रतिनिधि हौँ। पार्टीको प्रतिनिधि त्यति बेला त्यतिखेर चुनाव लडिरहेको त्यतिखेर मात्र हो हामी। अहिले त म चितवनको कमिसन मात्रै प्रतिनिधि होइन नि, यहाँका सम्पूर्ण दलका, यहाँबाट सम्पूर्ण जनताको, वर्गको, लिगको सबैको म प्रतिनिधि। अहिलेको कम्युनिस्ट नेताहरूमा तपाईँहरू जनप्रतिनिधिहरूमा वास्तविक कम्युनिस्टपना छैन। अनि के कम्युनिस्टपना देख्नु भएन? कसैले भात खान नहुने कि, कसैले पलङमा सुत्न नहुने कि, अब कसैले गाडी चढेर काठमाडौँबाट बिरगन्ज जा भनेर पैदलै जानुपर्ने कि। त सादा जीवन, उच्च विचार, जनताको सेवा गर्ने, जनताको सेवा त आफ्नो व्यक्तिगत सम्पत्ति धेरै आर्जन नगर्ने। जनताको सेवाको लागि कार्यक्रम आइरहेछ नि त, जनता सेवा भइरहेछ नि। सकेसम्म आफ्नो सम्पत्ति सार्वजनिकरण गर्ने कम्युनिस्टहरू भने सम्पत्ति सार्वजनिकरण गर्ने कुरा उचित हो। त्यो सार्वजनिकरण गर्ने सम्पत्ति जनताको काम गर्ने, राजनीति भनेको जनताको सेवा गर्ने केन्द्रीय मामिलाको कुरा हो। केन्द्रले सार्वजनिकरण गर्ने, हामी त प्रत्येक वर्ष भरेर दिन्छौँ यहाँबाट फारम। तपाईँ सार्वजनिक गर्न तयार हुनुहुन्छ आफ्नो सम्पत्ति राज्यको नाममा? जब कि भरेर फारम भरेर आफ्नो आयव्यय चाहिँ सरकारलाई दिन्छु भनेपछि होइन, अनि यहाँको जनताले नदिने कुरा हुन्छ। मैले अबको 5 वर्षपछि कम्युनिस्टहरू पत्तासाफ हुन्छ। आजको 3 वर्षपछि पहिले म के थिएँ, अहिले 3 वर्षपछि नरेन्द्र शाह के छ प्रत्येक जनताले प्रष्ट रूपले हेरेको छ। अबको चुनावमा कम्युनिस्टहरू हाम्रो देशमा पतन हुन्छन्, पत्तासाफ हुन्छन्। पत्तासाफ होइन, अबको चुनावमा विपक्षीलाई खोज्नुपर्ने हुन्छ, रागो बालेर खोज्नुपर्ने हुन्छ। काङ्ग्रेसलाई रागो बालेर खोज्नुपर्ने हुन्छ। हेर्दै जानु होला, जसले जति गफ गरे पनि, जसले जति धम्की दिए पनि रागो बालेर खोज्नुपर्ने हुन्छ। यो वडामा पनि यो जनताले, यो कुनै एक दुईजना नेताले, कुनै कार्यकर्ताले र कुनै पत्रकारले, कुनै चाहिँ मिडियाले भनेर मात्र वास्तविकता के छ सम्पूर्ण जनताले बुझेका छन्। सुरुदेखि नगरपालिका फेरि पनि नेकपाले जित्छ। अब जित्छ जित्दैन भन्ने कुरा त्यो अहिले भविष्यवाणी गरिराख्ने कुरा हुँदैन। तपाईँले भन्नुभयो त काङ्ग्रेसलाई रागो बालेर खोज्नुपर्छ, नेकपाले त जित्ला नि त काङ्ग्रेसलाई। साधारण बुझ्ने कुरा हो होइन। मैले तपाईँ अबको चुनावमा नगर प्रमुखको तयारीमा हुनुहुन्छ होइन, मेयरको तयारीमा हुनुहुन्छ नरेन्द्र शाहजी? चर्चा छ होइन, म कुनै पनि तयारीमा होइन, कुनै तयारीमा छैन। त्यो हामीले पार्टीले जसलाई जहाँ खटाउँछ, पार्टीले जसलाई जहाँ टिकट दियो भने तपाईँ गौरीनगरको मेयर बन्न तयार? पार्टीले चुनावै नलड भने पनि मान्नुपर्छ। वडा सदस्यमा दिए पनि मान्नुपर्छ, अध्यक्षमा दिए पनि मान्नुपर्छ। अब मेयरमा दियो, उपमा दियो, काहीँ प्रदेशमा दिन्छु भने पनि पार्टीले। तपाईँको दाबी छ अबको चुनावमा गौरीनगर नगरपालिकाको मेयरमा नरेन्द्र शाहको दाबी छ? होइन, म दाबी मैले अहिले धेरै अब चर्चा परिचर्चा हुन थालिसक्यो। त्यो शब्द अहिलेसम्म निस्केको छैन, दावेदार भन्ने शब्द निस्केको छैन। जनभावना विचारअनुसार पार्टीले जुन ठाउँमा राख्छ त्यो ठाउँमा बस्छु। तपाईँ मेयरको तयारीमा हुनुहुन्छ? पार्टीले मैले पहिले भने तयारीमा हुनुहुन्छ अबको चुनावमा? पार्टीले जुन ठाउँमा स्थानमा राख्छ त्यो स्थानमा बस्न तयार छ। पार्टीले योग्य सम्झ्यो भने मेयरको टिकट दिए भने पार्टीले मेयरको टिकट दियो भने तपाईँ चुनाव लड्नको लागि तयारी भएर बस्नु भएको छ। मैले भने त
वडा अध्यक्षमै नदिएर पनि त घर बस भने पनि तयार छु हैन। सांसदै टिकट दिन्छ भने लड्न तयार छु। तपाईलाई पार्टीले नगर प्रमुखको टिकट दियो भने तपाईँ जित्न सक्नुहुन्छ गौरीगङ्गा नगरपालिकामा? अहिले त्यो भविष्यको कुरा, अहिले भविष्यवाणी कसैले गर्दैन, भविष्यवाणी बोल्न पनि हुँदैन। तर जित्ने मान्छेलाई दिने हो नि त पार्टीले, त्यो पहुँच हेर्ला नि त पार्टीले हेर्ला। त्यो जनतामा हैन तपाईँको घुलमिल छ, जनताले मलाई विश्वास गर्ने आधार छ। पार्टीले हेर्ने कुरा हो, पार्टीको कुरा भावनाले यो विषयमा म बढी बोल्न चाहदैन। नगरपालिका चलाउने अनुभव तपाईँमा छ। पार्टीले कसलाई विश्वास गर्छ, कसलाई चाहिँ पार्टीले यो नगरपालिका चलाउन सक्छ, यो वडा चलाउन सक्छ, यो प्रदेश चलाउन सक्छ भन्ने पार्टीले कसले विश्वास गर्छ। तर के व्यक्तिले भनेका छन् मसँग नरेन्द्र शाहको पनि दाबी छ अबको नगर प्रमुखमा भन्नुभयो होला कसैले, त्यो साधारण कुरा हो, कसैले केही भनिराख्नु ठुलो कुरा भएन हैन, उहाँहरूले भन्नुभयो होला है, भन्नु भएन म भन्दिनँ। तर चाहिँ मेरो मुखबाट यी शब्दहरू निस्केका पनि छैन र अब मैले पहिले नै भने पार्टीले जुन ठाउँमा राख्छ त्यही ठाउँमा बस्छु। अब अन्तिममा के भन्न चाहनुहुन्छ? तपाईँ गौरीगङ्गा नगरपालिकाको प्रवक्ता हुनुहुन्छ, त्यसै गरी गौरीगङ्गा नगरपालिका वडा नम्बर 3 को वडा अध्यक्ष पनि हुनुहुन्छ, जुन पछिल्लो समयमा नेपाली काङ्ग्रेसको एक किसिमको आरोप छ कि तपाईँहरूमाथि गौरीगङ्गा नगरपालिकामा भ्रष्टाचार व्यापक हिसाबमा मौलायो। हामीसँग प्रमाण छ। कोरोना र विकासको नाममा हैन जनप्रतिनिधि पैसा कमाउने धन्दामा लाए, जनताहरू सन्तुष्ट छैनन्, जनताहरूमा वितृष्णा छ। अबको चुनावमा जनताले खबरदारी गर्छन् उहाँहरूले भनिरहँदा अब आगामी दिनमा तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? गौरीगङ्गा नगरपालिकालाई उत्कृष्ट नमुना र विकसित नगरपालिका बनाउन कसले के गर्नु पर्ला र जनअपेक्षा अनुसार काम तपाईँहरूले कसरी गर्नुहुन्छ? म पहिलो कुरा त तपाईँको मिडियाद्वारा गौरीगङ्गा नगरपालिकाको जनतामा के निवेदन गर्न चाहन्छु भने भ्रष्टाचारको कुरा जुन आयो एउटा पार्टीले मात्र हेर्ने कुरा होइन। गौरीगङ्गा नगरपालिकाभरिका सम्पूर्ण जनता, चाहे त्यो यसै सरकारका जनता किन नहुन्, कमिटीका जनता किन नहुन्, अर्को दलका जनता, साधारण जनताको पनि अधिकार छ गौरीगङ्गा नगरपालिकामा भ्रष्टाचार भएको छ छैन भनेर गौरीगङ्गा नगरपालिकामा आएर हेर्ने। अर्को कुरा, यहाँहरूसँग भ्रष्टाचार भएको पुरा प्रमाण छ भने मैले बारम्बार यी कुरा दोहोऱ्याइरहेको छु, त्यो प्रमाण भेटिँदै त्यो जनप्रतिनिधि पनि पदमा बस्न पाउँदैन र कर्मचारी पनि आफ्नो स्थानमा बस्न पाउँदैन। हामी कारबाही गर्छौँ। तेस्रो कुरा, म जुन हामीले 3 वर्ष यता गर्ने जमर्को गऱ्यौँ, जुन हामीले वचनबद्धता हामीले प्रकट गरेका थियौँ, त्यो अनुसार हामी काममा अगाडि बढिरहेछौँ र बाँकी जुन 2 वर्ष छ त्यो 2 वर्षमा हामीले सके जतिका जनहित जनचाहना अनुसारका काम कारबाही गर्न हामी जहिले पनि सेवा गर्न तयार छौँ। र अब यो कोरोना विशेषमा म छोटकरी निवेदन के गर्छु भने अहिले गौरीगङ्गा नगरपालिका अब विश्व नै अछुत छैन भने गौरीगङ्गा नगरपालिकामा पनि अलि केही बढी रूपमा कोरोना देखेको हुनाले म यहाँहरूमा के अनुरोध गर्छु भने सचेतता अपनाउनु आवश्यक हो, तर ह्रास खानु र धैर्य तोड्नु आवश्यक होइन। धैर्य नगुमाउनुहोस् तपाईँहरू। यी कुराहरू हामी सचेतना हौँ र आफूलाई कसरी सुरक्षित राख्न सक्छौँ भन्ने विषयमा हामी अगाडि बढौँ र अवश्य पनि हामी हाम्रो बाटोमा सफल हुनेछौँ। थ्याङ्क यू सो मच। धन्यवाद छ। आफ्नो अमूल्य समयको बावजुद हामीसँग कुराकानी गरिदिनु भयो अध्यक्षज्यू, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि कार्यक्रम सुनौलो विशेषको निर्धारित समय यही सकिन्छ। आजको सुनौलो विशेषमा हामीले गौरीगङ्गा नगरपालिका वडा नम्बर 3 को समग्र विकास निर्माणको अवस्था के छ, जनअपेक्षा अनुसार काम भएको छ कि छैन, जनप्रतिनिधिहरू के गरिरहेका छन्, गौरीगङ्गा नगरपालिकालाई उत्कृष्ट नगरपालिका बनाउनुको लागि आगामी दिनमा जनप्रतिनिधिहरूका योजना के छन्, अहिलेसम्म भएका विकास निर्माणको अवस्था के छ, यस विषयमा केन्द्रित रहेर कुराकानी अनि बहस गऱ्यौँ। कुराकानीको लागि हामीसँग हुनुहुन्थ्यो गौरीगङ्गा नगरपालिकाका प्रवक्ता तथा गौरीगङ्गा नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष नरेन्द्र शाह हामीसँग कुराकानीको लागि हुनुहुन्थ्यो। आफ्नो अमूल्य समयका बावजुद हामीसँग कुराकानी गरिदिनु भयो, उहाँलाई धन्यवाद। तपाईँ सम्पूर्ण श्रोता दर्शकप्रति आभार व्यक्त गर्दै कार्यक्रम सुनौलो विशेषबाट प्राविधिक मित्र रेखा चौधरीलाई विशेष धन्यवाद दिँदै सम्पूर्ण मिनिट सहित खकेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।